single day I'm gonna make something great. That's my way. Every single day I'm gonna make something great. That's my way. Good morning guys. How you doing all? आज म चाहिँ यो मनासलु ट्रेल रेसको 2019 को ट्रेल रेसमा चाहिँ फोटोसुट गर्न आएको यहाँनिर राइट नाउ। अहिले म चाहिँ त्यो चाहिँ वीरेन्द्र ताल अनि यो चाहिँ सामा गाउँमा पर्छ हैन मनासलुको। अनि यसको पछाडि तपाईले देखिरहेको छ त्यो माउन्टेन माथिपट्टि त्यो चाहिँ मनासलु हिमाल पर्छ है, मनासलु हिमाल हो। अनि अहिले चाहिँ यो घाम अलिकति राम्रोसित नलागेको भएर अलिकति यो वेदर अलिकति एकदमै ढाकिसकेको छ। सो अनि रेस चाहिँ आजको रेस चाहिँ कस्तो छ भने यहाँ रेस वाज अलरेडी स्टार्टेड 8 AM अनि सुरु भइसकेको छ रेस। रेस चाहिँ त्यो गाउँबाट त्यो भिलेजबाट सुरु हुन्छ, यस्तो घुमेर आउँछ, यसरी आएर अनि माथि बेस क्याम्प जान्छ अनि बेस क्याम्पबाट यही बाटो झर्दै फेरि तल जान्छ। सो टुडे इज अ 5-day स्टेज रेस। अनि त्यही हो अहिलेसम्म चाहिँ अब लिड चाहिँ प्रिया अनि रेमन, स्टेफन
अनि प्रतिभा अनि अर्को एउटा केटी छ त्यसको नाम थाहा भएन यिनीहरू पाँचजना चाहिँ लिड गरिरहेको छ है They're going good. They're going good, man. Alright. I'll take you.